आजको चर्चामा वर्तमान नेपालको राजनीति आज मैले समग्र राजनीतिक कारणको त्यो कारणको पनि समाधानको रूपमा चर्चा गर्ने छैन वर्तमान स्थितिमा जे भएको छ त्यो फोहोरलाई व्यवस्थापन गर्ने र यसमा कसको के भूमिका रहन्छ यसमाथि जोड दिन्छु यहाँ वर्तमान कम्युनिस्ट भनिने पार्टीको सरकार छ जसमा केपी ओली छन् उनले संसद विघटन गरेका छन् र वैशाखमा चुनावको घोषणा गरेका छन् र यहाँ यसको विपक्षमा अदालतमा मुद्दा छ जसमा संसद पुनर्स्थापना गर्ने माग छ अब गर्ने के अब हुन्छ के अब जनता कसरी होसियार रहने यो लामो समयदेखि त्यत्रो युद्ध सहेर यहाँसम्म आएको स्थिति फेरि यहाँको जनताले जुन उन्नतिको आँखा बनाएका थिए फेरि त्यो उन्नति ठिक हो होइन यसमा म जान्न त्यो उन्नतिको आँखामा जुन फेरि बनेको छ एउटा पर्दा यसलाई खोल्नु छ यो एउटा मूल्यवान अवसर पनि हो फेरि यहाँ जे भएको छ जे दुर्घटना भएको छ यो त अवसर नै हो यसलाई अवसरको उपयोग गर्नुपर्छ अब 5 वर्षको लागि दिएको थियो फेरि त्यो एउटा पार्टीभित्रको कलहले फेरि यो देशलाई यस्तो यो सही छैन चुनाव 5 वर्षभन्दा यता हुन सक्दैन यो फेरि चुनावमा जान्छ को कुन जनता जान्छ फेरि भोट हाल्छ कसले फेरि यसको लागि पनि ठुलो खर्च लाग्छ यसमा त जनता होसियार छन् त चुनाव सम्भव नै छैन फेरि संविधानमा संसद विघटन गर्ने यस्तो सिधा शब्द नै छैन जहाँ उनले संसद विघटन गर्न सकुन् त यसलाई फेरि जीवित गर्नुपऱ्यो संसदलाई जीवित गर्नको लागि जनता जाग्नु पर्यो र मुख्य भूमिका अदालतले खेल्नु पर्यो त्यहाँ शब्द नै छैन भनेपछि त्यो शक्ति उसलाई दिनु भएन ओलीलाई त्यो शक्ति अदालतले दिनु भएन र यहाँ जनता जाग्यो भने फेरि संसद जाग्छ अनि फेरि उही स्थिति होइन नेकपा फुटोस् फेरि जोडियोस् यसमा पनि सम्बन्ध छैन यसको अब संविधानलाई ठिक गर्नु छ संविधान त अपाङ्ग छ संविधान त गलत भएको छ संविधानमा जे भएको थियो यो अलिकति भोग्दा नै थाहा भयो यो ठिक भएको छैन भनेर अब प्रत्यक्ष कार्यकारी शक्ति भएको राष्ट्रपति र ऊ जतिसुकै तानासाह होस् उसलाई केवल 5 वर्ष मात्र समय त हो उसलाई दिने फेरि उसलाई हामीले जसलाई छान्नेछौँ त्यो त जनताको चेतना हो उसले स्वीकार्नु पर्नेछ हामीले बुद्धिमान शासक लगाएका छौँ या मूर्ख लगाएका छौँ यसको जिम्मेवारी जनताले लिनेछ उसले प्रत्यक्ष यो संसदबाट गएको अर्थ नै छैन यहाँ जनता जिम्मेवार नै छैन र यस्तो राजनीतिलाई अब नष्ट गर्नुपर्छ यो अब चल्दैन यो राजा भन्दा पनि बेवकुफी भयो यो होइन राजा पनि फेरि बुद्धिमान भएको भए त बरु उही सही हुन्थ्यो फेरि त्यो पनि सम्भव थिएन यहाँ त राजाको छोरो राजा बन्थ्यो त्यो सिलसिला त राम्रो थिएन राजा हट्नु नै थियो त्यो हट्यो यो ठुलो उपलब्धि भएको थियो अब जनताले बुद्धिमान शासक लिएर जानु पर्थ्यो त्यो अझै भएको छैन हामीलाई शासक नै ठिक यहाँ शासित र शासकको अझै सीमा छ राजनीतिको हलमा त यो शासक र शासित नै रहने छैन यसको गन्तव्यबारे मैले अन्त चर्चा गरिसकेको छु तर यहाँ यही फोहोरलाई
हेर्दा हामीले बुद्धिमान शासक त्यहाँसम्म लिएर जानु पर्यो। यसको लागि प्रत्यक्ष जननिर्वाचित प्रणाली तत्काल संसद जगाउनु पर्यो र संविधान संशोधन गर्नै पर्यो। अब सबै जनता यस मागमा उठ्नु पर्यो। अब जनताले हो गर्ने, अब गर्ने कोही पनि छैन। अब पार्टी फुट्यो, अब बल छैन। यदि त्यो जोडियो भने पनि फेरि उही हो। अब एकमात्र विकल्प संविधानलाई सपाङ्ग बनाउने, जुन अपाङ्ग संविधान थियो त्यसलाई सपाङ्ग गर्ने र अबको राजनीतिक प्रणालीमा प्रत्यक्ष जननिर्वाचित राष्ट्रपतीय प्रणाली, यसमा जनताले जुन चेतन स्तरको शासक लिएर जानेछन् उसले उही काम गर्नेछ। जनताको इच्छा जे छ उही काम गर्नेछ। बस आजको लागि यति नै।